तो गाइस सामने जा रही है पापा की परी। वाह क्या सीन है। हाँ फिर से आ गए ले भाई मेरे थामेल माने बिते गए वाला हुन्छ नि त आजकल भनेको लेडी राइडर थियो भाई T20 पे लेडी राइडर मारो बजे। तो गाइस सामने जा रही है पापा की परी र लिफ्ट मुड गई उठ गई ए यताबाट लिफ्ट ले तेल भर्नु पर्छ। अब अघि नै तलबाट गएको भए हुन्थ्यो नि त फेरि यहाँ घुमाएर चावेल जान्छु भन्छ सुमला भनेको रुम जुम्बा त मस्त कस्तो ब्लर आएको हो गाँठी हो मजा आउँछ नि त भाइ असनको माहौल आफ्टर बालेन त्यसपछि त असनको माहौल त ठिकानै आयो घनी होइन ओ भाइ फेरि पक्की खाना लगिदिन्छ भने यार ट्राफिकले आज हाम्रो नि एउटा चिट काटिसक्यो त्यो भिडियो चाहिँ हामीले देखाउनु पाएन है सो सरी फर द्याट तर केही छैन हामीलाई अब हामी भनेको बाटोमा हिँडिराख्ने मान्छे यस्तो भनेको नर्मल्ली भइरहेको छ भाइ जाम आमा कत्रो लामो जाम हो भाइ मारो मुझे मारो मारो मुझे मारो मारो पुरा ठुलो के भन्छ सेल्फी स्टिक बोक्नुपर्छ जस्तो मलाई लागिरहेको छ क्या पुरै माथिदेखि खिच्ने क्या वहाँ पारिसम्म पुरा फेक ड्रोन सर्ट लिने हो नि त हामी भनेको फेरि खतरा जामी जाम गुड जब सर भाइ साहब कस्तो हरण लागेको यस्तो हरणवालालाई देखेर फेरि मलाई यस्तो रुस उठ्छ नि जतिसक्दो के भन्छ हामीले कुदाउने भनेको स्लोली हो नि त होइन हाई स्पिड पता नै यार लोगोको स्पिड चलाउनेमा क्या मजा आता है कस्तो बिच बिच बाटोमा ट्राफिक लाइन रिजुट छ यार ए जाउँ न है जाउँ भन्छ त यार ट्राफिक लाइन ए जाउँ न है जाउँ बिरानी हामी पनि भन्छौँ भे जाउँ न है जाउँ राइडर भैया जाउँ न है जाउँ अबे साले दस हजार डिग्री सेल्सियस की गर्मी में पक रहे हैं हम क्या बोलते क्या शॉट है याद है ना फिर से आगे ले भाई साहब निकल लौड़े पहली फुर्सत में निकल के रे अब यहाँबाट लेफ्ट गयो भने चाहिँ थमेल पुगिन्छ है गाइस फेरि थमेल भन्ने बित्तिकै वाला हुन्छ नि त आजकल भनेको फिर से आगे झन्नै मरियो यार आन्टीहरू यहाँबाट क्रस गर्नु पाइँदैन नि त लाइक म पनि के सजेस्ट गर्छु भने तपाईँहरूलाई यो के भन्छ जुन पनि सानो जेब्रा क्रस नभएको ठाउँबाट चाहिँ हामीले क्रस नगर्नु नै ठिक हुन्छ बरु एक दुई मिटर बढी नै हिँड्ने होइन अरे कहना क्या चाहते हो जति नै ढिलो भए पनि लाइक आफ्नो लाइफको सेफ्टी हो नि त त्यो भनेको चाहिँ ओहो भाइ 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 राष्ट्रपति भवनको अगाडि फेरि भिडियो बनाउन पाउँदैन होला यार जाम यो जाम खुलेपछि भिडियो बनाउँछु है त गाइज म फेरि सो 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 चिट काट्न सक्छ है गाइज हाम्रो फेरि डबल चिट पढ्न सक्छ आज चाहिँ ओ भाइ अशुद्धि बोले यस्तो हुन्छ है नो गॉड प्लीज नो नो अगाडि पछाडि नहेरे बाइकमा टेन्सन छ नि अरूलाई हान्यो भने टेन्सन आफूले लाग्यो भने टेन्सन नोक्सान आफ्नै हो के गर्नु समझ्यो रोड रोडमा बस्ने ट्राफिक चाहिँ होइन लाइक यो गाडीहरूको ट्राफिकिङ चाहिँ धेरै छ क्या अघि भर्खर जाम पऱ्यो फेरि यहाँबाट मान्छे भित्र छिरिरहेको छ फेरि जाम कस्तो जाम टु जाम हौ गाँठे सुन हामीले साइकल यहाँदेखि किनेर यता लगेको क्या ए बाटो
फेरि चलाएर होइन पेलेर लगेको नि फेरि आधी आधी बाटो चलाउँदै आधी आधी पेल्दै होइन कुदाउनै आउँदैन थियो क्या त्यतिखेर चाहिँ नयाँ सिलेको तर हामीलाई कुदाउनै आउँदैन थियो क्या त्यो भएर पेल्दै पेल्दै लगेको क्या आधी आधी बाटो खुला खुल्लामा चलाएको अनि फेरि आधी आधी बाटोमा चाहिँ फेरि पेल्दै पेल्दै कुदाएको क्या हामी त फेरि मान्छे नै खतरा हो नि त चलाउनु जान्नु सान्नु छैन फेरि किन्ने हो नि त हामी भनेको पागल टाइपको मान्छे हो नि त हामी भनेको फेरि किनिदिइहाल्ने हो नि त अब हामीलाई गोप्रोको बारेमा नि खासै नलेज छैन भयो भने अब हामी पनि गोप्रो लिने सोचिरहेको छौँ क्या फेरि नयाँ ब्रान्ड न्यू गोप्रो भाइ साहब इतना बडा टावर खडा गर्ने का बहुत तेज हो रह्यो है आउँ रे या फिर मैले समझ्ने तर नेपालमा कति सानो सानो घरहरू छ क्या ठुलो ठुलो घरहरू भएको भए बप्पा हाल हुन्थ्यो क्या हामीलाई पनि थोरै होइन विदेश विदेश फिल आउँथ्यो नि त देखो बाबा विदेशी बडा हरामी हो भाइ लड्कीले काट लड्की के भन्नु आन्टीले काट कार चलाना पसंद है पसंद है सामने ही खींचना पसंद है रास्ते में चलना पसंद है ओ भाई साझा भनेको जहिले पनि प्याकै हुन्छ क्या अझ के भन्छ दसैँ तिहारको निशुल्क टाइमिङमा झन् है यति प्याक होइन आज हाम्रो ट्राफिकले पत्ताउँदै नपत्ताएको भनेको हामी देख्दा सानै बुच्चे देखिँदो रहेछ क्या हो क्या सायदै लाइसेन्स छ भाइ भन्छ भने अब भयो त बाबा रे बाबा अनि लाइसेन्सै नभए जस्तो कुरो गऱ्यो लाइक हुनु त हामीले पनि सङ्केत तोड्नु त लाइक हाम्रो ठुलो मिस्टेक जस्तै नै हो हामीले ट्राफिक रुल्स तोड्नु हुन्न थियो जस्तो मलाई लाग्छ तर तोडियो होइन चालान पनि खाइयो नो टेन्सन चालान भनेको खानै पर्छ मान्छे भोगाइले त सिक्छ नि होइन जति हामी भोग्छौँ त्यति सिक्दै जान्छौँ के सो केही छैन हामीलाई थोरै बहु चालान भन्ने कुरा काटिँदै गएको छ ओ भाइ साहब कुदाउने भनेको यस्तो हो क्या गाइस ओ यो दुनियाँमा स्पिडमा जतिको मजा चाहिँ कहीँ छैन क्या म त यही भन्छु होइन तर डोन्ट ट्राई दिस है किनभने जोसँग कन्फिडेन्स छ त्यो मान्छेले स्पिड कुदाउँदा हुन्छ बट लाइक कन्फिडेन्सै नभइकन हाई स्पिड कुदाउनु चाहिँ अलिक खराबी हुनसक्छ भन्ने म सोध्छु भाइ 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 हामी अहिले कहाँ आइपुग्यो पानी पोखरी होइन पानी पोखरीको लागि पठायो पानी पोखरी थाहा छैन भने चाहिँ यस्तो यस्तोमा लेखिरहेको हुन्छ है गाइस पानी पोखरी म पनि पहिला पहिला सिटीमा आइपुग्दाखेरि लाइक छेउछाउमा यसरी देखाउँथेँ क्या हेर्थेँ लाइक पानी पोखरी यो लाजिम पाहाड भन्ने कुराहरू केही छैन पिच भइरहेको रहेछ यार यो पिच कसले गर्दा भएको बालेन दाइले गर्दा भएको भनेर के भन्नु है कौन है ये लोग कहाँ से आते हैं नेपाल में तो पीस तो उधारने बनाउने मात्र हुन्छ क्या एकै रातमा पीस हुन्छ नेपालमा एकै रातमा फेरि पीस उद्रिन्छ नेपाल भने खतरा ठाउँ हुन्छ मर्ना क्या भोसडी के मर्ना तेरे को डर नहीं लगता मेरो फोन ही हल्लिरा छ यार बाकी सारी फेक लगे स्पिड में ला 40 को स्पीड सम्म कुदाउन पाइने रे यार यहाँ साइडमा लेखिरहेको छ नि यहाँ 40 को स्पीड सम्म यदि तपाईँ न्यू राइडर हुनुहुन्छ भने छेउमा हेर्नु है हामी पनि न्यू त न्यू नै हो तर हामी थोरै भोग्दैछौँ यो चाहिँ मलाई भन्दा बढी एक्सपिरियन्स यो राइडर मान्छेलाई हुनुपर्ने हो बट पछाडि बस्दा पनि केही नलेज चाहिँ हुन्छ है ल पिज भनेको यस्तो हुँदैछ नेपाल विकास हुँदैछ केही हुन्छ भनेर एकैछिन लाग्छ फेरि एकैछिनपछि त्यो उद्रेको देख्दाखेरि फेरि लाग्छ हो भाइ नेपाल त विकास भएकै पो रहेनछ भन्ने फिल हुन्छ क्या चिटिङ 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 गर्दा है हाम्रो खाना जस्तो स्कुटी रहेछ सेम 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 नाना होइन अब त के भन्ने हामी पापा कि परि ऐसेमा बडा सख्त लडौँ लेकिन यार यहाँ में पिघल भाई इन्जॉयमेंट करो ना भाई लाइफ को लाइफ भनेको इन्जॉय करने हो क्या भोलि गरम मरी जानु छ
सकेसम्म जतिसम्म बाँचिन्छ त्यतिसम्म इन्जोय गर्ने हो क्या हो। यसरी जिब्रा क्रसमा क्रस गर्नु चाहिँ एकदमै राम्रो बानी हो है गाइस। सल्युट फर देम। यदि आर्मी हुन्थ्यो भने म सल्युट गरिदिन्थेँ भनेर के भन्नु। ओहो बुलेर झाँक राखेजी। भिडियो भनेको मलाई हिँड्ने हो क्या। सबुत हुन्छ आफ्नो गल्ती नभए नि अरूको गल्ती छ भने नि सबुत हुन्छ, आफ्नो गल्ती छ भने नि सबुत हुन्छ नि त। आजकल ट्राफिकको त्यही भएर पेट पेटमा ट्याक्क घोप्रो हुन्छ क्या होइन। गजब बेइज्जती है। खाली हो गई रास्ता, खाली खाली हो गई। इतना बड़ा फिल्म बनाया रे। हाँ त्यही त बिचका त नामी है गाइस। देखो हामी कितना भाइब्रेसन फिलहरू लाग्छ बिच मतलब सननननन हुनुपर्ने नि त होइन। क्या बोल्दै क्या सर। वाओ साला सोचे थिए यही एम्बेसीभित्र छिर्छु भनेर। साला डिबी पर्ला भनेर डिबीको नाममा घन्टा कुछ नै मिला। तुमसे ना हो पाएगा। डिबी पर्नेहरू हो कि क्या हो यार। ओ माय गुडनेस डिबी पर्नेहरूको रहेछ नि त भाइ। पक्का हो यार। यस्तो किस्मत परेन क्या गाइज होइन यो भित्र छिर्नलाई। डिबी परेन साला मलाई रुन मन लाग्यो। रुइदिन्थेँ होइन तर एज अ पब्लिकमा छु त्यही भएर रुन मिल्दैन। अब डिबी भनेको कस्तो हो भने के भन्नु, किस्मतवालालाई मात्रै डिबी पर्ने रहेछ। जसो जसोको डिबी पऱ्यो त्यो लक्की भनेर बुझ्दा हुने रहेछ नि त। फेरि से जाम, फेरि चक्रपथको जाम, फाइनल्ली चक्रपत। अच्छा हामको सो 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 जाम खुल्यो। त्यो चाहिँ चक्रपत आइपुग्यौँ है हामी होइन। हामी चाहिँ अहिले चाहिँ रत्न पार्कबाट यता चक्रपततिर आएको छौँ है। गुड जब। जाम त कति पर्यो पर्यो। अहिलेको राष्ट्रपतिले भन्थ्यो क्या होइन जाम पर्दैन भनेर। रामचन्द्र पौडेल होइन अहिलेको राष्ट्रपति बिचरा। त्यो के अरे उहाँ अघि हामी आएको राष्ट्रपति भवनतिरै मस्त सुतिर होला यतिसम्म। सालेको बम्से उडा दुङ्गा एक बार हातमै आ जाए तो। राष्ट्रपति बा मलाई पनि जाम नहुने रोड चाहियो क्या भनेर माग गर्नुपर्छ। अब त रवि दाईलाई बनाउने हो। सो गाइज मलाई रवि दाई भन्दा भन्दै एउटा कुरा ख्याल आयो होइन। सो तपाईँहरू अझैसम्म मेरो भिडियो हेरिराख्नु भएको छ भने ठिक छ, सब्सक्राइब गरिदिइराख्नु भएको छ भने ठिक छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने भिडियो हेर्नुहुन्न भने आजैदेखि भिडियो हेर्नुहोला र आजैदेखि घन्टी बजाएर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। छेउमा रहेको घन्टी बजाउनु होला। यो चाहिँ फर स्पेसल्ली रवि दाई है है रवि दाईको लागि है यो भिडियो। ल फर रवि दाई है। रवि दाई भयो भने यो सबै चिल्लो हुन्छ कि रोड भन्ने आशा छ क्या। सो चिल्लो गरिदियो भनेदेखि त होइन हामी जस्तो सर्वसाधारण जतिको ह्याप्पी त कोही नै हुँदैन। लाइक हामी लमानो रोडमा हिँड्छौँ भने पनि हिँड्ने मान्छेलाई धुवाँ धुलोको कमी हुन्छ, कुदाउने मान्छेलाई यस्तो गिटी पाल्नु रोडाको कम हुन्छ नि त। ओहो ओ भाइ थाहा थाहा पिसे लेखा है थाहा। के तपाईँलाई थाहा छ नेपालमा रोडको एकदमै के भन्छ, नेपालमा रोडको होइन धुले रोडको एकदमै हाहाकार छ। अहिले हामी छोटो युट्युबर छौँ भए पनि प्रमोसन नजाएका डोन्ट बिसे बोल्न नै हो का। हामी फेरि प्रमोसन हुन सक्छ। अरे कहना क्या चाहते नेपालको जनसङ्ख्या कसरी धेरै हुन सक्छ मलाई शङ्का लाग्यो। बस कुर्दा यस्तो दुःख हुन्छ है गाइस। हामी बस कुर्दाखेरि यसरी बस्थ्यौँ होइन लास्टै दुःख हुन्छ क्या। बस कुर्नु जस्तो जिन्दगीको सबैभन्दा घाँडो पनि केही हुँदैन। फेरि नेपालको बस यति ढिलो आउँछ यति ढिलो आउँछ। फेरि कहिलेकाहीँ आउँछ एकैचोटि दुईवटा तिनवटा खालीका खाली, अनि कहिलेकाहीँ चाहिँ आउँछ फेरि एउटा एकदमै प्याक प्याक छुटेर जानुपर्ने हुन्छ। रोडको प्रब्लम हो नि त, यो एकदमै जाम हुन्छ। रोड
चाहिँ ठुलो चाहियो क्या हामीले सोध्ने हो नि के भन्छ तपाईँको दिलमा जाने बाटो भनिदिनु न भन्ने हो नि त हरामी हो मुटुमा जाने बाटो भन्ने न मुटुमा भन्ने हो नि त मुटुमा गाइस मुटुमा मुटुमे जाने का जग्गा चाहियो मुटुमे जाने का जग्गा बोल्ने भन्यो नि त साइकलको घन्टी बजिसक्यो खै हामीलाई सब्सक्राइब गर्नु है गाइस घन्टी बजाउनु हाम्रो पनि हामीलाई घन्टी बजेपछि एकदम मजा हुन्छ नि त ए रह नै जात तडपिएसी है ना क्यारी अन क्यारी अन हेरेर चलै हामीलाई म पनि पछाडि बाइकको खलासी बन्नुपर्छ कि क्या हो यसो गरेर टक्क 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 हात दिने हो नि त गाइस यसरी हात दियो भने बाल हुन्छ क्या यस्तो ओह्रालोको हालत छ पिच पनि यस्तो पिच हुन्छ त यस्तोलाई पनि पिच भन्छ त यसलाई प्लास्टर भन्छ मेरो नजरमा चाहिँ यो प्लास्टर हो है गाइस तपाईँहरूको नजरमा के हो भन्नु होला है त